ओम शांति। आज बाबा को 2077 ज्येष्ठ 19 गते सोमबार 1/6/2020 को महावाक्य मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। खुशी र पदको आधार हो, खुशी र पदको आधार हो पढाइ। मीठे बच्चे, जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। खुशी र पदको आधार हो पढाइ। प्रश्न छ, सेवाको सफलताको लागि मुख्य कुन चाहिँ गुण हुनुपर्छ? सेवाको सफलताको लागि मुख्य कुन चाहिँ गुण हुनुपर्छ? सहनशीलता, धैर्यता। हिजो पनि आएको थियो मुरलीमा, हैन? बाबा उत्तर सम्झाउनुहुन्छ सहनशीलताको हरेक कुरामा सहनशील बनेर आपसमा संगठन बनाएर सेवा गर। संगठन बनाएर सेवा गर। भाषण आदिको कार्यक्रम बनाऊ। मनुष्यहरूलाई निन्द्राबाट बिउझाउनको लागि अनेक व्यवस्था निस्किन्छन्। जो भाग्यशाली बन्नेवाला हुन्छन्, उनीहरूले पढाइ पनि रुचिले पढ्छन्। जो भाग्यशाली बन्नेवाला हुन्छन्, उनीहरूले पढाइ पनि रुचिले पढ्छन्। बाबाले प्रश्न सोध्नुभयो, सेवामा सफलताको लागि कुन चाहिँ गुण हुनुपर्छ? उत्तर भन्नुहुन्छ बाबा, सहनशीलताको गुण। हरेक कुरामा सहनशील बनेर आपसमा संगठन बनाएर विभिन्न प्रकारको कार्यक्रमहरू बनाऊ र यस्तो कार्यक्रम बनाऊ जुन कार्यक्रमबाट अनेक अज्ञानताको निन्द्रामा सुतेका आत्माहरूलाई पनि जगाउन सकियोस्। बाबाले अस्ति नै अव्यक्त मुरलीमा भन्नुहुन्थ्यो नि, यस्तो कार्यक्रम बनाऊ जसमा सबैलाई 3-3 मिनट बोल्न देऊ र त्यहाँ विभिन्न प्रकारका आत्माहरू आउन्, हैन? कुमार, कुमारी, गृहस्थी, अनि फेरि ज्ञानमा चलेर आफ्नो जब गर्ने, हैन? विभिन्न प्रकारका आत्माहरूको यसरी अनुभव सेयर गर्ने कार्यक्रम बनाऊ भन्नुभएको थियो। त्यही भएर बाबाले अज्ञानताको निन्द्रामा सुतेका आत्माहरूलाई जगाउनको लागि भिन्न भिन्न कार्यक्रमहरू बनाऊ र भिन्न भिन्न तरिकाहरू अपनाउनु पर्छ। र जो भाग्यशाली आत्माहरू हुन्छन्, उनीहरूले बाबाको पढाइ राम्रोसँग ध्यान दिएर पढ्छन् भन्नुभयो। गीत छ, हमें उन राहों पर चलना है
ओम शान्ति। तिमी बच्चाहरूले के विचार गरेर यहाँ मधुवनमा आउँछौ? के पढाइ पढ्न आउँछौ? कसको पासमा? बाप दादाको पासमा। यो हो नयाँ कुरा। बाप दादाको पासमा पढ्न जान्छौँ। कहिल्यै यस्तो सुन्यौ? भक्ति मार्गमा कति सत्सङ्गमा गइन्छ, त्यहाँ बाप दादाको पासमा जानियो भन्छौँ र? त्यही भएर यो हो नयाँ कुरा भन्नुहुन्छ बाबा। त्यो पनि बाप दादा दुवै सँगै हुनुहुन्छ। आश्चर्य छ नि, तिमी अनौठा बाबाका सन्तान हौ। तिमी बच्चाहरूले पनि न रचयिता न रचनाको आदि मध्य अन्तलाई जान्दथ्यौ। अहिले ती रचयिता र रचनालाई तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। भक्ति मार्गमा शिव बाबालाई र यो रचनाको आदि मध्य अन्तलाई हामीले जानेका थिएनौँ। अहिले पनि तिमीले जानेका छौ नम्बरवार पुरुषार्थ अनुसार भन्नुहुन्छ बाबाले। सबैले एउटै तरिकाले जान्दैनौँ। जति जानेका छौ र जति जसलाई सम्झाउँछौ त्यति खुसी र भविष्यको पद हुन्छ। जति बुझेका छौ, जति बुझाउन सक्छौ र जति तिमीले पुरुषार्थ गरेका छौ त्यही अनुसारको खुसी र भविष्यको पद हुन्छ। मूल कुरा हो रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौँ। केवल हामी ब्राह्मण ब्राह्मणीहरूले नै जानेका छौँ। जबसम्म जीवन छ आफूलाई निश्चय गर्नु छ हामी को हौँ? हामी आत्मा हौँ। कस्तो खालको आत्मा? हामी बिके हौँ, अर्थात् ब्रह्म कुमार कुमारी हौँ। शिव बाबासँग वर्षा लिइरहेका छौँ सारा विश्वको। पुरा पढ्छौँ वा कम पढ्छौँ त्यो बेग्लै कुरा हो। फेरि पनि जानेका छौ नि, हामी उहाँका सन्तान हौँ। फेरि प्रश्न आउँछ पढ्नु र नपढ्नुको। त्यस अनुसार नै पद मिल्छ। गोदमा आएपछि निश्चय त छ हामी राजैको हकदार बनौँ। फेरि पढाइमा पनि रात दिनको फरक पर्छ। कसैले त राम्ररी पढ्छन् र पढाउँछन्, अरू केही पनि समझमा नै आउँदैन। कतिपय बाबाका बच्चाहरू छन् जसलाई बाबाको पढाइमा एकदमै राम्रो लगन छ, राम्रोसँग पढ्छन् र पढाउँछन्। पढ्नु र पढाउनु छ त्यो अन्तसम्म चल्छ। बाबाले पनि भन्नुहुन्छ नि, जबसम्म तिमीलाई राजै मिल्दैन तबसम्म बाबाको पढाइ निरन्तर चलिरहन्छ हैन। धेरै बाबाले भन्नुभयो यो पढाइ अन्तसम्म चल्छ। विद्यार्थी जीवनमा अन्तसम्म कुनै पढाइ चल्दैन। समय हुन्छ, तिमीले त जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। लौकिक पढाइको त समय अवधि हुन्छ नि हैन, जीवनभर पढ्न पर्दैन। यो पढाइ बाबाको यस्तो पढाइ छ जो जबसम्म आत्मा शरीरमा रहन्छ तबसम्म पढ्नु र पढाउनु छ। आफूसँग सोध्नु छ कतिलाई बाबा रचयिताको परिचय दिन्छु। मनुष्य त मनुष्य नै हुन्, देख्नमा कुनै फरक पर्दैन, शरीरमा फरक छैन। भित्र बुद्धिमा यो पढाइ गुन्जिरहन्छ। जसले पढ्छन् त्यति उनलाई खुसी पनि हुन्छ। यो पढाइमा जसले जति पढ्छ र जसलाई जति निश्चय छ त्यही अनुसारको खुसी हुन्छ भन्नुहुन्छ बाबा। भित्र मनमा हुन्छ म नयाँ विश्वको मालिक बन्छु। अब हामी स्वर्गद्वार जान्छौँ। आफ्नो दिलसँग सधैँ सोधिराख ममा कति फरक छ। बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ, हामी केबाट के बन्छौँ। बाबाले हिजो पनि अझ कति अन्तर छ सम्पूर्ण गर्नको लागि हैन। जुन तरिकाले समय अगाडि बढिरहेको छ त्यो अनुसारको मेरो पुरुषार्थ कस्तो छ भन्नुहुन्छ। त्यो बाबा भन्नुहुन्छ आफ्नो दिललाई सोध, ममा अझ कति बन्न बाँकी छ। आफ्नो दिलसँग सोध हामी केबाट के बन्छौँ। पढाइमा नै पुरा आधारित छ। पढाइबाट मनुष्य कति उच्च बन्छन् त्यो त सबै अल्पकाल क्षणभङ्गुरको पद हो। त्यसमा केही पनि मानव केही कामको छैन, लक्ष्य केही पनि, लक्षण केही पनि थिएन। अब यस पढाइबाट कति उच्च बन्छौँ।
सारा ध्यान पढाइमा दिनु छ। लौकिक दुनियाँमा कति सङ्घर्ष गर्यो, त्यसमा केही लक्ष्य पनि छैन, उद्देश्य पनि छैन हैन। केवल त्यहाँ सङ्घर्ष गर्ने, दुःख गर्ने मात्रै हुन्थ्यो। त्यही बाबाले कति उँचा पढाइ पढाउनुहुन्छ, तिमी केबाट के भन्छौ त्यही भएर राम्रोसँग ध्यान दिएर पढ्नु छ। जसको तकदिरमा छ उसको दिल केमा लाग्छ? पढाइमा लाग्छ। पहिले भन्नुभयो भाग्यशाली बच्चाहरूले नै राम्रोसँग पढ्छन्। अरूलाई पनि पढाइको लागि भिन्न भिन्न रूपले पुरुषार्थ गराइरहन्छन्। दिल हुन्छ अरूलाई पढाएर वैकुण्ठको मालिक बनाऊ। कसैलाई निन्द्राबाट बिउझाउनको लागि कति मेहनत गरिरहन्छन्। यो प्रदर्शनी आदि त केही पनि होइन, अरू पनि व्यवस्था निस्किन्छन् सम्झाउनको लागि। पहिला पहिला कार्यक्रमहरूमा आफ्नो प्रदर्शनी राख्ने, चित्रबाट सम्झाउने प्रदर्शनी हुन्थ्यो। बाबा भन्नुहुन्छ समयअनुसार पछि जाँदै गर्दा सेवाको धेरै राम्रो राम्रो विधिहरू निस्कन्छ। अब अहिले पनि कति कार्यक्रमहरू हामीले सुन्छौँ नि है, अहिलेको समय परिस्थिति अनुसार हामीले कसरी स्ट्रेसलाई म्यानेज गर्न सकिन्छ, यस्तै यस्तै कार्यक्रम शिवानी दिदीले अब काठमाडौँतिरबाट पनि कतिले दिइरहनु भएको छ। त्यही बाबाले सेवाको विधिहरू निस्किरहन्छ भन्नुहुन्छ। अहिले बाबाले पावन बनाइरहनु भएको छ, त्यसैले बाबाको शिक्षामा ध्यान दिनुपर्छ। हरेक कुरामा सहनशील पनि हुनुपर्छ। आपसमा मिलेर सङ्गठन बनाएर भाषण आदिको प्रोग्राम राख्नुपर्छ। एक ईश्वरमा नै हामीले धेरै राम्ररी सम्झाउन सक्छौँ। उच्चभन्दा उच्च भगवान को हुनुहुन्छ? एक ईश्वरको बारेमा तिमी 2 घण्टा भाषण गर्न सक्छौ। एक शिव बाबाको बारेमा हामीले 2 घण्टा भाषण गर्न सक्ने हुनुपर्छ, किनकि हामीलाई बाबाको राम्रोसँग परिचय छ, उहाँसँग के सम्बन्ध छ, के प्राप्ति छ, उहाँले यो सृष्टिमा आएर के कार्य गर्दै हुनुहुन्छ, त्यसलाई राम्रोसँग डिटेलमा सम्झाउने हो भने धेरै राम्रोसँग भाषण गर्न सक्छौ भन्नुभयो बाबाले। यो पनि तिमीलाई थाहा छ, अल्फलाई याद गर्नाले खुसी हुन्छ। यदि बच्चाहरूको यादको यात्रामा ध्यान कम छ, अल्फलाई याद गर्दैनन् भने अवश्य नोक्सान हुन्छ। सारा आधार यादमा छ। धेरै कमाइ छ बाबाको यादमा, त्यही भएर यदि बाबाको याद छैन भने नोक्सान हुन्छ। याद गर्नाले एकदम स्वर्गमा जान्छन्, याद गर्न भुल्नाले गिर्छन्। यी कुरालाई अरू कसैले बुझ्न सक्दैनन् हैन। नयाँ मान्छेले बाबाको यादमा कमाइ छ, याद छैन भने नोक्सान छ, गिर्छौँ भन्ने बुझ्नै सक्दैनन्। शिव बाबालाई त चिनेका छैनन्, हुन त कसैले भव्यताले पूजा गरून्, याद गरून्, फेरि पनि केही बुझ्दैनन्। जति भक्ति गरेको आत्माले पनि बाबाको ज्ञानलाई सुरुमा आउन बित्तिकै बुझ्न सक्दैन। तिमीलाई बाबाबाट धेरै ठुलो सम्पत्ति मिल्छ। भक्ति मार्गमा कृष्णको साक्षात्कार गर्नको लागि कति मेहनत गर्छन्। ठिक छ, दर्शन भयो, फेरि त के फाइदा त केही पनि थिएन। बाबा भन्नुहुन्छ भक्ति मार्गमा केवल 1 सेकेन्डको साक्षात्कारको लागि मान्छेले त्यति मेहनत गरिरहेका छन् हैन। 1 सेकेन्डको साक्षात्कार हो नि। बाबा भन्नुहुन्छ आत्माको साक्षात्कार, परमात्माको साक्षात्कार चाहन्छन् सबैले। हामीलाई त उनीहरूले वर्षौं तपस्या गरेर जो मिलेको छ नि, हामीलाई त 1 दिनमा 1 छिनमा मिल्छ हो कि हैन। ज्ञानमा आउँदैको दिन हामीलाई आत्माको ज्ञान मिल्छ, परमात्माको ज्ञान मिल्छ। त्यही भएर बाबा भन्नुहुन्छ उनीहरूलाई त केही फाइदा छैन। साक्षात्कार हुन्छ उनीहरूलाई स्वर्गको राजै मिल्न पनि सक्दैन। दुनियाँ हेर कुन कुरामा चलिरहेको छ। तिमीले मानौ उखुको गुलियो रस पिउँछौ, बाँकी सबै मनुष्यले बोक्रा चुस्छन्। त्यही भएर बाबाले तिमीलाई उखुको रस मिल्छ भन्नुहुन्छ। तिमीले अहिले पेटभरि उखुको गुलियो रस पिएर पुरा आधा कल्प सुख पाउँछौ, बाँकी सबैले भक्तिमा बोक्रा चुस्दै तल उत्रिँदै आउँछन् हैन। उनीहरूले त्यति सङ्घर्ष गरेर पनि झन् गिर्दै गइरहेका छन्। आत्माको शक्ति, कला, डिग्री कम हुँदै गएको छ।
तिमीले अहिले बाबाको ज्ञानमा आएका छौ, तिमीलाई त आधा कल्पको सुख मिल्छ भन्नुभयो। अहिले बाबाले कति प्यारले पुरुषार्थ गराउनुहुन्छ, तर तकदिरमा छैन भने ध्यान दिँदैनन्। बाबाले भन्नुहुन्छ नि, भाग्यमै छैन भने मैले पनि मेरो पनि के लाग्छ भनेर। न अरूलाई गर्न दिन्छन्, न स्वयं अमृत पिउँछन्, न अरूलाई पिउन दिन्छन्। धेरैको यस्तो छैन भने आफूले पनि पुरुषार्थ गर्दैनन्, अरूलाई पनि उल्टो सुल्टो यता त्यता इधर उधरका कुरा सुनाउँछन् होइन। यस्तो धुतीपना गर्छन् भन्नुहुन्छ नि बाबाले। भाग्यमा नहुने बच्चाहरू यस्तो हुन्छन्। यदि राम्ररी पढ्दैनन्, रहमदिल बन्दैनन्, कसैको कल्याण गर्दैनन् भने उनले के पद पाउँछन्? पढ्ने र पढाउनेले कति उच्च पद पाउँछन्। बाबाले भन्नुहुन्छ नि, नलेज सोर्स अफ इन्कम, पढाइ नै कमाइको साधन हो। त्यही भएर जसले राम्रोसँग पढ्छ, पढाउँछ, अरूलाई नै आफू समान बनाउँछ, उसको नै उच्च पद हुन्छ। पढ्दैनन् भने के पद हुन्छ, त्यो पनि पछि गएर रिजल्टबाट थाहा हुन्छ। फेरि महसुस गर्छन्, वास्तवमा बाबाले हामीलाई कति चेतावनी दिनुहुन्थ्यो। यहाँ बसेका छौँ, बुद्धिमा रहनुपर्छ, हामी बेहदका बाबाको पासमा बसेका छौँ। पछि गएर थाहा हुन्छ, हो बाबाले कति चेतावनी दिनुहुन्थ्यो। पछि यस्तो गर, यस्तो गर्यो भने तिमीलाई यस्तो मिल्छ, गरेनौ भने यति सजाय मिल्छ होइन। सम्झाउने कुरा बाबाले सबै सम्झाउनुहुन्छ। त्यही भएर पछि रिजल्ट आएपछि महसुस हुन्छ, तर गर्ने समय हुँदैन, पश्चातापको समय हुन्छ। त्यतिखेर उहाँले हामीलाई माथिबाट आउनुहुन्छ, कल्प पहिला जस्तै अब हामी फेरि बाबाको सामुन्ने बसेका छौँ। उहाँको साथमा नै हामी जाँदैनौँ, बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। भक्ति मार्गमा गुरु गर्छन्, कसैले आफू समान बनाएर साथमा लैजाँदैनन्। तर शिव बाबाले हामीलाई यस्तो राम्रो बेहदको ज्ञान दिएर आफू समान सम्पूर्ण बनाएर साथमै लैजानुहुन्छ। कति खुसीको कुरा छ। यो पुरानो दुनियाँ विनाश हुन्छ, यी कुराहरू कसैले पनि जानेका छैनन्, पछि गएर जान्नेछन्। अवश्य पुरानो दुनियाँ समाप्त हुनेछ, त्यति बेला केही पनि मिल्ने छैन। त्यतिखेर टु लेट, गर्नेको समय केही पनि हुँदैन। त्यतिखेर फेरि दुनियाँले जान्दछ कि अब यो दुनियाँ विनाश हुँदैछ, नयाँ दुनियाँ आउँदैछ, भगवान् यो सृष्टिमा आइसक्नु भएको रहेछ, हामीले जानेनौँ भन्ने सबैलाई थाहा हुन्छ। त्यतिखेर पछि गएर जान्नेछन्, त्यति बेला केही पनि मिल्ने छैन। यो कुराहरू कसैले पनि जानेका छैनन्। टु लेट हुन्छ, हिसाब किताब चुक्ता गरेर सबै फर्केर जानु छ। यो कुरा पनि जो समझदार बच्चाहरू छन् उनैले बुझेका छन्। सबुत बच्चाहरू ती हुन् जो सेवामा उपस्थित हुन्छन्, माता पितालाई अनुसरण गर्छन्। सपुत तिनै बच्चाहरू हुन् जो सेवामा आउँछन् र बाबा मम्माको फलो गर्छन् भन्नुभयो। जसरी बाबाले रुहानी सेवा गर्नुहुन्छ त्यस्तै तिमीले पनि गर्नु छ। कति बच्चाहरू छन् जसलाई यो धुन लागिरहन्छ, जसको बाबाले महिमा गर्नुहुन्छ, उनीहरू जस्तो बन्नु छ। बाबाले दादीहरूको नाम लिनुहुन्छ, महिमा गर्नुहुन्छ नि, यस्तै बन्नुपर्छ भनेर। त्यो बाबा भन्नुहुन्छ जो सेवाधारी बच्चाहरू छन् उनीहरूको बाबाले महिमा गर्नुहुन्छ, नाम लिनुहुन्छ। कति बच्चाहरू, अच्छा टिचर त सबैलाई मिल्छन्, यहाँ पनि सबै आउँछन्, यहाँ त महान टिचर छ। बाबालाई याद नै गर्दैनन् भने कसरी सुध्रिन्छन्? ज्ञान त धेरै सहज छ। 84 जन्मको चक्र कति सहज छ, तर कति मेहनत गर्नुपर्छ। बाबा कति सहज कुरा सम्झाउनुहुन्छ। बाबा र 84 जन्मको चक्रलाई याद गर्यो भने बेडा पार हुन्छ। यो सन्देश सबैलाई दिनु छ। आफ्नो दिलसँग सोध, कहाँसम्म म्यासेन्जर बनेको छु। बाबा आइसक्नुभयो, यो सन्देश मैले कतिलाई दिएको छु, आफ्नो दिलसँग सोध भन्नुभयो बाबाले। जति धेरैलाई जगाउँछ इनाम मिल्छ, यदि जगाउँदिन भने अवश्य कतै सुतेको छु, फेरि मलाई त्यति उच्च पद मिल्न सक्दैन। मैले कसैलाई जगाउन सक्दिनँ भने मानव आफै अझै ज्ञान बुझेको राम्रोसँग छैन।
बाबालाई बुझेको छु, समयलाई बुझेको छु भने मैले अरूलाई पनि त्यो अज्ञानताको निन्द्राबाट बिउजाउन सक्नुपर्छ भन्नुभयो है बाबाले। बाबाले सधैँ भन्नुहुन्छ राति आफ्नो सारा दिनको खाता चेक गर, सेवामा पनि रहनु छ। मूल कुरा हो बाबाको परिचय दिनु। बाबाले नै विश्वलाई स्वर्ग बनाउनु भएको थियो, अहिले नर्क बनेको छ, फेरि स्वर्ग हुन्छ। चक्र त घुम्नु नै पर्छ, बाबालाई याद गर्यौ भने विकार निस्केर जान्छ। सत्युगमा धेरै कम हुन्छन्, फेरि रावण राज्यमा कति वृद्धि हुन्छ। सत्युगमा 9 लाख, फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। जो पहिला पावन थिए तिनै फेरि पतित बन्छन्। सत्युगमा देवताहरूको पवित्र प्रवृत्ति मार्ग थियो, उनै फेरि अपवित्र प्रवृत्तिका बनेका छन्। सत्युगमा पनि घर गृहस्थ सबै हुन्छ, त्यही भएर आश्रम बनिन्छ हैन। अहिले बाबा भन्नुहुन्छ तिनै पवित्र प्रवृत्ति मार्गका अपवित्र पतित बनेका छन्, त्यसैले बाबा आउनुहुन्छ, पवित्र बनाउनुहुन्छ। बाबा नै आएर पवित्र भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी आधा कल्प पवित्र थियौ, राज्यमा तिमी बनेका छौ, यो पनि तिमीले अहिले नै जानेका छौ। कौडी तुल्य थियौ, अहिले ज्ञान मिल्छ। बाबाले नपाउँदै ज्ञानमा नआउँदै हामी पनि पतित थियौँ, कौडी तुल्य थियौँ, ज्ञानको नाम निशान थिएन, जसबाट हामी केबाट के बन्छौँ। बाँकी जति पनि यतिका धर्म छन् ती सबै समाप्त हुन्छन्। सबै यसरी मर्छन् जसरी के मर्छन्, सबै मच्छर सदृश जान्छौँ हामी आत्माहरू। त्यही बाबाले भन्नु यसरी मर्छन्, जो कि बाबाले हिजो पनि होलसेल मौत हुन्छ भन्नुभयो। जब हिउँ पर्छ तब कति जनावर पन्छी आदि मर्छन्। प्राकृतिक प्रकोप पनि आउँछ, यो सबै समाप्त हुन्छ। यी सबै मानव मरिसकेका छन्। यस्तो सम्झिनुपर्छ कि सबै मरिसकेका छन्, बस बाबा र म आत्मा हैन। यस्तो सम्झेपछि पनि योग लाग्छ भन्नुहुन्छ बाबाले। यी आँखाले जुन कुरा तिमी देख्छौ त्यो फेरि हुने छैन, नयाँ दुनियाँमा एकदमै थोरै रहन्छन्। यो ज्ञान तिम्रो बुद्धिमा छ, ज्ञानका सागर बाबाले नै तिमीलाई ज्ञानको वर्षा दिइरहनु भएको छ। अहिले हामीले जे देखेका छौँ त्यो नयाँ दुनियाँमा केही पनि हुँदैन, सबै समाप्त हुनु छ। बाबाले तिमीलाई ज्ञानको वर्षा गरिरहनु भएको थाहा छ। सारा दुनियाँ बिकारी फोहोरी छ, हामी पनि फोहोरमा भएका थियौँ। बाबाले फोहोरबाट निकालेर अब कति राम्रो फुल बनाइरहनु भएको छ। हामीले यो शरीर छोड्छौँ, आत्मा पवित्र हुन्छ। बाबाले हामीलाई कस्तो फोहोरबाट, कस्तो छिछि दुनियाँ पति दुनियाँबाट निकालेर फुल बनाइरहनु भएको छ। बाबाले सबैलाई एकरस पढाइ पढाउनुहुन्छ, तर कतिको बुद्धि बिल्कुल जड छ, केही पनि बुझ्न सक्दैनन्। तर बाबाले भन्नुहुन्छ नि कतिपय यस्तो पत्थर बुद्धि छन् जति सम्झाए पनि बुझ्दैनन्, पत्थरमै पानी खनाए जस्तै हुन्छ। यो पनि ड्रामामा निश्चित छ, ड्रामा बनेको छ। बाबा भन्नुहुन्छ कसैको तकदिरमा छैन भने मैले के नै गर्न सक्छु। म त सबैलाई एकरस पढाउँछु, तर नम्बरवार पढ्छन्। कसैले राम्ररी बुझेर सम्झाउँछन्, अरूको पनि जीवन हिरा जस्तो बनाउँछन्, कसैले त बनाउँदैनन्। हरेकको आफ्नो पाठ छ नि, कसैले आफू बनेर अरूलाई पनि राम्रो बनाउँछन्, कसैले आफू पनि बन्दैनन्, अरूलाई पनि बन्न दिँदैनन् भन्नुभयो बाबा। उल्टो कति अहङ्कार हुन्छ, जसरी वैज्ञानिकलाई बुद्धिको कति घमण्ड छ, टाढा टाढा आकाश समुद्रलाई हेर्न चाहन्छन्, त्यस्तै घमण्डी बाबाका बच्चाहरू पनि भन्नुभयो नि बाबाले, बुद्धिको अहङ्कार हुन्छ। बाबा भन्नुहुन्छ यसमा कुनै फाइदा छैन। विज्ञान घमण्डीहरूले व्यर्थमा आफ्नो टाउको दुखाइरहेका छन्। कसरी चन्द्रमामा बस्न सकिन्छ, कसरी अब समुद्रको गहिराइमा पुग्न सकिन्छ भनेर उल्टोमा उनीहरूले टाउको दुखाइरहेका छन्।
छैन। उनीहरूलाई धेरै तलब मिल्छ, सबै व्यर्थ गुमाउँछन्। यस्तो पनि होइन, सुनको कुनै द्वारिका तलबाट आउँछ। यो त ड्रामाको चक्र हो जुन घुमिरहन्छ। फेरि हामी गएर समयमै आफ्नो महल बनाउँछौँ नयाँ दुनियाँमा। कसैले आश्चर्य मान्छन् कि त्यत्तिकै घर आदि बन्छन् र होइन, कतिपयले कसरी बन्छन् त्यति छिटो छिटो घर भन्छन् नि। त्यही भएर बाबा भन्नुहुन्छ अवश्य बाबाले देखाउनुहुन्छ तिमीले फेरि यस्तै सुनका महल बनाउँछौ। ड्रामा अनुसार हो नि यो सबै, होइन। त्यही भएर यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। कल्प पहिले जस्तै फेरि पनि बनाउँछौ भन्नुभयो बाबाले। त्यहाँ त धेरै सुन हुन्छ, अहिले पनि कतै कतै सुनका पहाडहरू धेरै छन्, तर सुन निकाल्न सक्दैनन्। सुनको खानीहरू भेटियो भन्छन् नि। बाबा भन्नुहुन्छ अब त्यो फेरि नयाँ दुनियाँमा सुनकै दुनियाँ हुन्छ। त्यही भएर अहिले सुनको पहाड भए पनि कसैले त्यति निकाल्न सक्दैनन् भन्नुभयो। नयाँ दुनियाँमा त सुनका धेरै खानीहरू थिए, ती समाप्त भए। अहिले हिराको मूल्य पनि हेर कति छ। आज यति धेरै मूल्य भोलि पत्थर समान बन्छ। अहिले सुनको मूल्य होइन 1 तोलाको 60-70 हजार पुगिसकेको छ भने अझ 80 हो। त्यही भएर बाबा भन्नुहुन्छ सदियोमा त सुन पनि पत्थर समान हुन्छ। सुनको इँटा भएपछि त पत्थर सरी भयो नि। बाबाले तिमी बच्चाहरूलाई धेरै अनौठो कुरा सुनाउनुहुन्छ र साक्षात्कार पनि गराउनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा यही रहनुपर्छ। हामी आत्माहरूले आफ्नो घर छोडेको 5000 वर्ष भएको छ, जसलाई मुक्तिधाम भनिन्छ। 5000 वर्ष भयो नि घरबाट आएको। त्यही भएर हामी सबैलाई के हुन्छ, अब घरमै जान पाए हुन्थ्यो, शान्ति। भक्ति मार्गमा मुक्तिको लागि कति मेहनत गर्छन्, तर अहिले तिमीले सम्झन्छौ बाबा सिवाय अरू कसैले पनि मुक्ति दिन सक्दैन, साथमा लिएर जान सक्दैन। कति धर्मपिताहरू आए नि, कसैले पनि परमधाम लान सकेनन्। त्यही भएर बाबाले नै हामीलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। केवल बाबालाई याद गर्नु छ। सबैलाई यही भन्दै गर, बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनु भएको थियो। तिमीले मेरो शिव जयन्ती पनि मनाउँछौ। कति वर्ष भयो? 5000 वर्षको कुरा हो। 5000 वर्ष पहिले पनि बाबा आउनुभएको थियो, शिव जयन्ती मनाएका थियौँ। त्यही भएर बाबा भन्नुहुन्छ बच्चे कहिले मनाएका थियौ? तिमी स्वर्गवासी बनेका थियौ, फेरि 84 को चक्र लगायौ। यो पनि ड्रामा बनेको छ। तिमीलाई यो सृष्टि चक्रको बारेमा म आएर सम्झाउँछु। अहिले तिमी बच्चाहरूको स्मृतिमा आएको छ, धेरै राम्रोसँग। हामी उच्च भन्दा उच्च पाठधारी हौँ। हाम्रो पाठ कसको साथमा छ? बाबाको साथमा छ। हामी बाबाको श्रीमत अनुसार बाबाको यादमा रहेर अरूलाई पनि आफू समान बनाउँछौँ। कसैको प्रधान सम्बन्धी छ भने पनि कति खुसी लाग्छ नि। बाबा भन्नुहुन्छ बच्चे अहिले तिम्रो पाठ कोसँग छ, थोरै सोच न, कति खुसी हुन्छ भन्नुहुन्छ बाबाले, होइन। यो विश्व परिवर्तनको महान कार्यको लागि बाबाले हामीलाई निमित्त बनाउनु भएको छ, आफ्नो बनाउनु भएको छ। कति खुसी हुनुपर्छ। जो कल्प पहिला थिए उनै बन्छन्। साक्षी भएर हेरिरहन्छु र पुरुषार्थ पनि गराइरहन्छु। सधैँ उमङ्गमा रहनको लागि एकान्तमा बसेर आफूसँग कुराकानी गर। खुसीमा रहनको लागि आफैले आफैसँग कुराकानी गर भन्नुभयो बाबा। बाँकी थोरै समय यस अशान्त दुनियाँमा रहनु छ। फेरि त अशान्त रहँदैन। कसैले पनि मुखले भन्न सक्दैन मनको शान्ति कसरी मिल्छ। शान्तिको लागि त जान्छन्, तर शान्तिका सागर त एक बाबा नै हुनुहुन्छ। अरू कसैको पासमा यो वस्तु छैन। शान्तिको लागि मान्छे अहिले कति भड्किरहेका छन्, तर शान्तिको सागर बाबालाई चिनेका छैनन्। त्यही भएर बाबा भन्नुहुन्छ बच्चे मिल्छ। बाबाको यादबाट बाबालाई चिनेपछि, आफूलाई चिनेपछि भन्नुहुन्छ तिमी बच्चाहरूको बुद्धिमा गुन्जिनुपर्छ। रचयिता र रचनालाई जान्नु यो हो ज्ञान।
अन्त्यलाई भनिन्छ, जसबाट हामीले आफूलाई, परमात्मालाई, यो समयलाई, सृष्टि चक्रलाई जानौँ होइन, त्यो नै सत्य ज्ञान हो। तेरो बाबा भन्नुहुन्छ यो नै ज्ञान हो। त्यो शान्तिको लागि सुख हुन्छ नै धनबाट, धन छैन भने मनुष्य कुनै काम हुँदैन। धनको लागि मनुष्यले कति पाप कर्म गर्छन्, धनको लागि नै मान्छेले अहिले कति पाप कर्म, अनैतिक कर्म गरिरहेका छन् नि। त्यही भएर उनीहरू जीवनमा पनि मलाई सबै कुरा छ तर शान्ति छैन भन्न परेको छ कि। त्यही भएर मान्छे धनको लागि जस्तो पाप कर्म नि गरिरहेको छ। त्यही बाबा भन्नुहुन्छ, बाबाले अथाह धन दिनुभएको छ, स्वर्ग सुनको, नर्क के को हुन्छ। अच्छा, मिठे मिठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा आफूलाई उमङ्गमा ल्याउनु छ, आफूलाई उमङ्गमा ल्याउनु छ। उमङ्गमा ल्याउनु छ, आफू समान बनाउने सेवाको साथसाथै साक्षी भएर हरेकको पाठलाई हेर्ने अभ्यास गर्नु छ। समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा गरेर आफूलाई उमङ्गमा ल्याउनु छ, आफू समान बनाउने सेवाको साथसाथै साक्षी भएर हरेकको पाठलाई हेर्ने अभ्यास गर्नु छ। दोस्रो पोइन्ट, बाबालाई याद गरेर आफूले आफूलाई सुधार्नु पर्छ। बाबालाई याद गरेर आफूले आफैलाई सुधार्नु पर्छ, आफ्नो दिलसँग सोध्नु छ। आफ्नो दिलसँग सोध्नु छ। के सोध्नु छ भन्नुभएको थियो बाबा? म मेसेन्जर बनेको छु। कतिलाई आफू समान बनाएको छु। बाबालाई याद गरेर आफूले आफूलाई सुधार्नु पर्छ, आफ्नो दिलसँग सोध्नु छ। म मेसेन्जर बनेको छु, कतिलाई आफू समान बनाएको छु। बाबाले धारणाको लागि मुख्य सारमा भन्नुभयो, समय निकालेर आफूले आफैसँग यस्तो कुराकानी गर्नु छ र आफू जहिले पनि उमङ्ग उत्साहमा आउनु छ। बाबाले एउटा मुरलीमा बच्चे उमङ्ग उत्साह छैन भने ब्राह्मण जीवनको श्वास नै छैन, उमङ्ग उत्साह नै श्वास हो भन्नुभएको थियो होइन। त्यही भएर बाबा भन्नुहुन्छ जस्तो त्यस्तै आफूसँग कुरा गरेर उमङ्ग उत्साहमा रहनुपर्छ र अरूलाई पनि आफू समान बनाउने सेवा गर्नु छ र हर आत्माको आफ्नो आफ्नो
हैन, सबैको एउटै हुँदैन, हामीले चाहे जस्तो पनि हुँदैन। त्यही भएर साक्षी भएर हेर हरेकको पार्टलाई भन्नुभयो। दोस्रो पोइन्टमा बाबाले सुधार्नुपर्छ, बाबाको याद गरेर आफैले सुधार्नुपर्छ। र म म्यासेन्जर कहाँसम्म बनेको छु, कति आफू समान बनाएको छु, यो कुरा चेक गर भन्नुभयो। बाबा वरदान दिनुहुन्छ, साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगरा बजाउने शान्त स्वरूप भव। साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगरा बजाउने शान्त स्वरूप भव। बाबा विस्तारमा भन्नुहुन्छ, गायन गरिएको छ साइन्समाथि साइलेन्सको विजय। साइन्समाथि साइलेन्सको विजय, न कि वाणीको। जति समय र आउँदै जान्छ, जति समय र सम्पूर्णता समीप आउँदै जान्छ, त्यति शुद्ध आवाजमा अधिक आउनबाट वैराग्य आउँदै जान्छ। त्यति आवाजमा आउनबाट वैराग्य आउँदै जान्छ। जसरी अहिले नचाहँदा नचाहँदै पनि स्वभावले आवाजमा लिएर आउँछ। त्यसै गरी नचाहँदै पनि आवाजभन्दा पर हुनेछौ। नचाहँदै पनि आवाजभन्दा पर हुनेछौ। प्रोग्राम बनाएर आवाजमा आउँछौ। प्रोग्राम बनाएर आवाजमा आउँछौ। जब यो परिवर्तन देखिन्छ, अनि सम्झ अब विजयको नगरा बज्नेवाला छ। यसको लागि जति समय मिल्छ शान्त स्वरूप स्थिति में अभ्यासी बन। शान्त स्वरूप स्थितिमा रहने अभ्यासी बन।
बाबाले वरदान दिनुभयो, साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगरा बजाउने शान्त स्वरूप भव। विस्तारमा गायन गरिएको छ, साइन्समाथि साइलेन्सको विजय, न कि बाणीको। जति समय र सम्पूर्णता समीप आउँदै जान्छ, त्यति अधिक आउनबाट वैराग्य आउँदै जान्छ। जति तिमी बच्चाहरू सम्पूर्णताको समीप आउँछौ, त्यति तिमीलाई स्वतः आवाजमा आउन मन लाग्दैन, एकदमै शान्तिमा रहन चाहने छौ भन्नुभयो बाबाले। जसरी अहिले हामी नचाहँदै पनि धेरै आवाजमा आउँछौँ होइन, धेरै बोल्छौँ, यतात्यता व्यवहारमा आउँछौँ, र त्यस्तै बाबा भन्नुहुन्छ त्यस्तै गरी पछि तिमी नचाहँदै पनि एकदमै आवाजभन्दा पर अव्यक्त स्थितिमा रहनेको तिमीलाई मन हुन्छ, दिल हुन्छ। र कुनै बोल्नु छ भने प्रोग्राममा मात्रै, कार्यक्रमहरूमा बोल्नै परि मात्रै तिमी बोल्दैछौ। यस्तो अवस्था जब हुन्छ, जब देखिन्छ, तब सम्झनु कि अब प्रत्यक्षताको समय नजिक छ, अब बाबाको प्रत्यक्ष भइरहेको छ। र बाबा भन्नुभयो, यस्तो तिमीले बाबाको प्रत्यक्ष गर्नको लागि, निमित्त बन्नको लागि जति सक्छौ शान्त स्वरूप अवस्थामा रहने अहिलेदेखि नै अभ्यास गर। जस्तो सुरुमा दादीहरूले आफ्नो सेवा गर्ने, आफ्नो जिम्माको र अरू बेलामा जतिखेर पनि योग गर्नुहुन्थ्यो, त्यस्तै बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूले पनि अब जति सक्छौ समय मिल्यो भने बाबालाई याद गर्ने, शान्त स्वरूपमा रहने अभ्यास गर भन्नुभयो। स्लोगन छ, जिरो बाबासँग रहनेहरू नै के हुन्? हिरो पाठधारी हुन्। जिरो बाबासँग रहनेहरू नै हिरो पाठधारी आत्मा हुन् भन्नुभयो बाबा। मुख्य सार बाबा भन्नुहुन्छ, मिठे बच्चे, जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। खुसी र पदको आधार हो पढाइ। प्रश्न, सेवाको सफलताको लागि मुख्य कुन चाहिँ गुण हुनुपर्छ? उत्तरमा सहनशीलताको, हरेक कुरामा सहनशील बनेर आपसमा संगठन बनाएर सेवा गर। भाषण आदिको कार्यक्रम बनाऊ। मनुष्यहरूलाई निन्द्राबाट पिउजाउनको लागि अनेक व्यवस्था निस्किन्छन्। जो भाग्यशाली बन्नेवाला हुन्छन् उनीहरूले पढाइ पनि रुचिले पढ्छन्। ओम शान्ति।